वेलकम टू स्मार्ट जीके मा तपाईहरु सबैलाई स्वागत छ। कृषि विकास बैंक लिमिटेड तह 4 र 5 तयारीको लागि सेट 9 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरु सञ्चालन भइरहेका छन्। लोकसेवा बैंकिङ तथा अन्य संस्थानहरुको लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नतर्फ, जसमा पहिलोमा रहेको छ गम्हरिया पोखरी कुन जिल्लामा अवस्थित छ। अप्सनहरु रहेको छ ए सर्लाही, बी धनुषा, सी पर्सा, डी महोत्तरी। र गम्हरिया पोखरी पर्सा जिल्लामा अवस्थित छ। जस्तै लिम्बू भाषामा नेपालको अर्थ के हो। अप्सनहरु रहेको छ ए समतल भूमि, बी मध्यदेश, सी पुण्यभूमि, डी पर्वत फेदीको निवास। यसको त रहेको छ समतल भूमि रहेको छ। लिम्बू भाषामा नेपालको अर्थ। त्यस्तै प्रदेश सभामा रहने सदस्यमध्ये कति प्रतिशत सदस्य बालिग मताधिकारको आधारमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने व्यवस्था रहेको छ। अप्सन रहेको छ ए 40%, बी 60%, सी 30%, डी 70%। र यसको त रहेको छ 60%। त्यसै अर्को प्रश्नमा रहेको छ मूल पाठको दायाँ बायाँ बनेका वा मूल पाठलाई दायाँ बायाँ गरी पारी कथावस्तुसँग मिल्ने गरी बनाइएका चित्रहरूलाई के भनिन्छ। अप्सन रहेको छ ए पात्र चित्र, बी गाथा चित्र, सी ग्रन्थ चित्र, डी प्रज्ञा चित्र। र यसको त रहेको छ पात्र चित्र। त्यसै नेपालको प्राचीन काल विक्रम सम्वत 1040 देखि 1549 सालसम्म रहेको प्रमाण कुन अभिलेखमा पाइन्छ। अप्सन रहेको छ ए अशोक चल्लको दुल्लो शिलालेख, बी दामुपालको अभिलेख, सी आदित्य मल्लको ताम्रपत्र, डी पुण्य मल्लको ताम्रपत्र। र यसको त रहेको छ दामुपालको अभिलेखमा उल्लेख गरेको छ। त्यस्तै कृष्ण केलिमालोकका लेखक को हुन्। अप्सन रहेको छ ए कविमाथुर, बी सरसराम, सी रमाकान्त कापडी, डी नन्दपति। र यसको त रहेको छ नन्दपति। त्यस्तै लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो। अप्सन रहेको छ ए दण्डनायक, बी सर्वदण्डनायक, सी भट्ट, डी गुल्मिक। र लिच्छवी कालमा प्रहरी प्रमुखलाई दण्डनायक भनिन्थ्यो। त्यसै 15 योजनाको राष्ट्रिय रणनीति अन्तर्गत निम्नमध्ये कुन चाहिँ पर्दछ। अप्सन रहेको छ ए तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, बी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, सी सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्ने, डी माथिका सबै। र 15 योजनाको राष्ट्रिय रणनीति अन्तर्गत सबै पर्दछ तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, र सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्ने रहेका छन्। त्यसै पूर्वका राईहरूले मनाउने चाड निम्नमध्ये कुन चाहिँ हो। अप्सन रहेको छ ए नौबङ्गी, बी पार्व, सी भदौरे चाड, डी दुम्जे। र यसको उत्तर रहेको छ भदौरे चाड। त्यसै राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको ग्रामीण क्षेत्रमा महिला साक्षर जनसङ्ख्या कति प्रतिशत रहेको थियो। अप्सन रहेको छ ए 53.83%, बीमा रहेको छ 43.83%, सीमा रहेको छ 37.36%, डीमा रहेको छ 31.36%। र यसको त रहेको छ 53.83%। त्यस्तै रासायनिक रूपमा उत्पादित पहिलो भिटामिन कुन हो। अप्सन रहेको छ ए भिटामिन ए, बी भिटामिन बी, सी भिटामिन सी, डी भिटामिन डी। र यसको त रहेको छ भिटामिन सी। त्यसै नेपालको पहिलो खेलकुद सङ्घ कुन हो। अप्सन रहेको छ ए नेपाल फुटबल सङ्घ, बी नेपाल क्रिकेट सङ्घ, सी नेपाल कराते सङ्घ, डी नेपाल ओलम्पिक सङ्घ। र यसको त रहेको छ नेपाल क्रिकेट सङ्घ। त्यसै सर्वनाम पुरस्कारको स्थापना कहिले गरिएको थियो। अप्सन रहेको छ ए विक्रम सम्वत 2039, बीमा रहेको छ विक्रम सम्वत 2042, सीमा रहेको छ विक्रम सम्वत 2045, डीमा रहेको छ विक्रमसम्म 2049 र यसको उत्तर रहेको छ विक्रमसम्म 2039 सालमा सर्वनाम पुरस्कारको स्थापना भएको हो। त्यसै संविधान संघको पहिलो बैठक कहिले बसेको थियो? अप्सन त रहेको छ ए सन् 1946 जनवरी 6, बीमा रहेको छ सन् 1946 जनवरी 10, सीमा रहेको छ सन् 1946 जनवरी 15, डीमा रहेको छ सन् 1946 जनवरी 26 र यसको उत्तर रहेको छ सन् 1946 जनवरी 10 तारिकका दिन संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक बसेको थियो। त्यसै सार्कको नीति निर्देशक अङ्ग कुन हो? अप्सनहरू रहेको छ ए प्राविधिक समिति, बी स्थायी समिति, सी मन्त्री परिषद, डी सार्क सचिवालय र यसको उत्तर रहेको छ मन्त्री परिषद। त्यसै एसियाली विकास ब्याङ्कमा हाल कति सदस्य राष्ट्रहरू छन्? अप्सनहरू रहेको छ ए 49, बी 51, सी 68, डी 19 र यसको उत्तर रहेको छ 68। जस्तै विश्व ब्याङ्कको प्रधान कार्यालय कहाँ अवस्थित छ? अप्सन रहेको छ ए वाशिङटन डिसी, बी न्युयोर्क, सी जेनेवा, डी रोम र विश्व ब्याङ्क प्रधान कार्यालय वाशिङटन डिसीमा रहेको छ। जस्तै नेपालको संविधानको कुन धारामा राज्यका नीतिहरू उल्लेख गरिएको छ? अप्सन रहेको छ ए धारा 50, बी धारा 51, सी धारा 60, डी धारा 61 र यसको उत्तर रहेको छ धारा 51। जस्तै ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने जिडिआरको पूरा रूप के हो? अप्सन रहेको छ ए General Data Rate, B Gold Depository Receipt, D C Gross Domestic Rate, D Global Depository Receipt। यसको उत्तर रहेको छ Global Depository Receipt। त्यसै नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्न गठित सिफारिस समितिको अध्यक्ष को रहने व्यवस्था गरिएको छ? अप्सन रहेको छ ए अर्थमन्त्री, बी प्रधान न्यायाधीश, सी अर्थ मन्त्रालयको सचिव, डी न्यायाधीश र यसको उत्तर रहेको छ अर्थमन्त्री। त्यसै कम्पनी ऐन 2063 अनुसार तोकिएको समयभित्र दर्ता नभएमा कार्यालयले प्रस्तावित कम्पनीलाई कति दिनभित्र कारणसहितको जानकारी दिनुपर्नेछ? अप्सन रहेको छ ए 1 दिन, बी 3 दिन, सी 7 दिन, डी 15 दिन र यसको उत्तर रहेको छ 3 दिनभित्र। त्यसै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 73 अनुसार ब्याङ्क वा वित्तीय संस्थाले कुनै धितोपत्र व्यवसाय संस्था मार्फत धितोपत्र कारोबार गर्ने सम्बन्धमा गरेको सम्झौताको एक प्रति त्यस्तो सम्झौता भएको मितिले कति दिनभित्र राष्ट्र ब्याङ्क समक्ष बुझाउनु पर्नेछ? अप्सन रहेको छ ए 3 दिन, बी 5 दिन, सी 7 दिन, डी 15 दिन र यसको उत्तर रहेको छ 7 दिन। त्यसै ब्याङ्किङ तथा सजाय ऐन 64 को दफा 19 को उपदफा 2 बमोजिम थुनामा राख्ने अनुमति मागेमा मुद्दा हेर्ने अधिकारीले सम्बन्धित कागजातहरू हेरी अनुसन्धान तथा तहकिकात सन्तोषजनक रूपमा भयो वा नभएको विचार गरी सन्तोषजनक रूपमा अनुसन्धान तथा तहकिकात भइरहेको देखिएमा एकपटक वा पटक पटक गरी एक पटकमा 7 दिनमा नबढ्ने गरी बढीमा कति दिनसम्म थुनामा राख्ने अनुमति दिन सक्नेछ? अप्सन रहेको छ ए 15 दिन, बी 28 दिन, सी 30 दिन, डी 60 दिन र यसको उत्तर रहेको छ 60 दिन। त्यसै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार निम्नमध्ये कुन कार्य गर्दा ग्राहकको सही रूपमा पहिचान तथा सोको सम्पुष्टि भरपर्दो स्रोतबाट प्राप्त कागजात तथ्याङ्क वा जानकारीका आधारमा गर्नुपर्नेछ? अप्सन रहेको छ ए व्यावसायिक सम्बन्ध स्थापना गर्दा, बी विदेश भ्रमणमा जाँदा, सी साधारण आर्थिक कारोबार गर्दा, डी नेपालभित्र यात्रा गर्दा र यसको उत्तर रहेको छ व्यावसायिक सम्बन्ध स्थापना गर्दा। र आजको अन्तिम प्रश्न रहेको छ कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति समितिका सदस्य को रहने व्यवस्था गरिएको छ? अप्सन रहेको छ ए आयोगको प्रतिनिधि कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणी, बीमा रहेको छ अर्थ मन्त्रालयको प्रतिनिधि कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणी, सीमा रहेको छ समितिले तोकेको पदपूर्तिसँग सम्बन्धित मानव संसाधन विज्ञ, डी माथिका सबै र यसको उत्तर रहेको छ माथिका सबै। हसै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जहाँ स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, लिन चाहन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै हुनुहोला। धन्यवाद।